नमस्कार, स्वागत छ फोकस न्यूजमा। म धीरज बस्नेत। नयाँ विषय, फरक दृष्टि र विशेष प्रस्तुतिका साथमा आज पनि उपस्थित भएका छौँ। घर मुलीले परिवारका सदस्यलाई ढाँट्न थाल्यो भने के हुन्छ? निसन्देह यसले परिवारमा ठुलो विचलन ल्याउँछ। तर प्रधानमन्त्रीले झुटको खेती गरे भने चाहिँ देशमा के हुन्छ? यो प्रश्नको जवाफ खोज्ने बेला भएको छ, किनकि देशका कार्यकारी प्रमुखले झुटो विवरण संसदमा पेस गरेर समृद्धि र प्रगतिको गफ दिन थालेका छन्। आज हामी कार्यक्रममा अरबौँ घोटाला भएको वाइड बडीका विषयमा चुइक्क नबोलेका प्रधानमन्त्रीले संसदमा पेस गरेको झुटो प्रगतिका विषयमा केन्द्रित हुनेछौँ। हिउँदे अधिवेशन सुरु भएपछि आइतबार पहिलो पटक संसदलाई सम्बोधन गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले करिब एक घन्टा बोले। तर उनले यो एक घन्टामा करिब आधा समय झुटका पुलिन्दा पेस गर्न र विपक्षीलाई तीखो प्रहार गर्नमा खर्च गरे। समृद्धिको गफ दिएर र सपना बाँडेर नथाकेका उनले आर्थिक प्रगतिका सबै झुट विवरण प्रस्तुत गरे। मूल्य वृद्धि, व्यापार घाटा, विकास खर्च लगायतका विषयमा उनले सरकारी तथ्याङ्कमै मेल नखाने गरी मनगणन्ती विवरण पेश गरेका छन्। सरकारको काम कारबाहीको चर्को आलोचना भइरहेका बेला सरकार यसका विषयमा जवाफ दिने भन्दा झुटो विवरण पेश गरेर बठ्याई गर्न थालेको छ। कतिसम्म भने आफू लोकप्रिय हुन र आफ्नो सरकारको सफलता देखाउन प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार संसदमा सम्बोधनका क्रममा अधिकांश झुटो तथ्याङ्क प्रस्तुत गरेका छन्। कतिपय तथ्यलाई तोडमोड गरेको पाइएको छ। सम्बोधनका क्रममा अधिकांश समय आर्थिक सूचकाङ्कमा केन्द्रित रही तथ्याङ्कसहित प्रस्तुत भएका प्रधानमन्त्रीले अर्थतन्त्रका मूलभूत सूचकाङ्क भने गलत बताएका छन्। खास गरी मूल्य वृद्धि, व्यापार घाटा, शोधानन्तर स्थिति, विकास खर्च, लगानी, पर्यटक आगमन, यातायात सिन्डिकेट हटेको प्रधानमन्त्रीको दावी स्वयं सरकारी संयन्त्रको तथ्याङ्कसँग मेल खाँदैन। दावी नम्बर एक, चालु आर्थिक वर्षको 5 महिनामा पुँजीगत खर्चको वृद्धिको 20.33% रहेको छ। सरकारी खर्च 34%बाट 14%मा झरेको छ। सरकारी तथ्याङ्क महालेखा नियन्त्रक कार्यालयका अनुसार शनिबारसम्म पुँजीगत खर्च केवल 15.43% भएको छ। सरकारले चालु आर्थिक वर्षमा गरेको चालु पुँजीगत र वित्तीय व्यवस्थाको खर्च अघिल्लो आर्थिक वर्षको तुलनामा 8.88% कम देखिन्छ। दावी नम्बर दुई, गत आर्थिक वर्षको यसै अवधिको 12% तुलनामा उद्योग व्यवसायसँग सम्बन्धित कम्पनीले वृद्धि भएको छ। उद्योग विभागको तथ्याङ्क, गत आर्थिक वर्ष र यस आर्थिक वर्षको मङ्सिर मसान्तसम्मको तथ्याङ्कलाई आधार मान्ने हो भने विदेशी लगानीको प्रतिबद्धता करिब 44%ले घटेको छ। गत आर्थिक वर्षको मङ्सिर मसान्तसम्म 13.96 अर्ब विदेशी लगानीको प्रतिबद्धता आएको थियो। तर चालु आर्थिक वर्षको सोही अवधिमा जम्मा 7.42 अर्ब रुपियाँ बराबरको मात्रै प्रतिबद्धता आएको छ। दावी नम्बर तिन, निर्याततर्फ यस अवधिमा नेपालको कुल निकासी 12.3%ले। सरकारी तथ्याङ्क, व्यापार तथा निकासी प्रवर्तन केन्द्रको चालु आर्थिक वर्षको पहिलो 5 महिनाको तथ्याङ्क अनुसार निकासी 12.3% बढेको सत्य हो। तर सोही अवधिमा आयात 33.8% बढेको छ। कुल वैदेशिक व्यापारमा निर्यात र आयात प्रतिशत क्रमशः 5.8 र 94.2 छ। दावी नम्बर चार, अब सामग्रीको 40.0 शोधन कमी आएको छ, तर यो उत्पादन विकासका दृष्टिमा सकारात्मक हो। यो निर्माण सामग्री र औद्योगिक वस्तु आयातमा भएको खर्च हो। गत आर्थिक वर्षको पहिलो 3 महिनाको अवधिको तुलनामा समग्र व्यापार घाटा 1.5% अङ्कले मात्रै बढेको हो। नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क, शोधानन्तर स्थिति 57.33 अर्ब घाटामा छ।
अघिल्लो आर्थिक वर्षको सोही अवधिमा शोधनान्तर स्थिति 2.40 अर्ब बचतमा थियो। दाबी नम्बर 5, अघिल्लो आर्थिक वर्षको पहिलो 4 महिनाको अवधिको तुलनामा यस आर्थिक वर्षमा वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या 41.2% घटेको छ। वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या घटे पनि वित्तीय अनुशासनको प्रभावकारिताका कारण विप्रेषण आयमा भने 36% वृद्धि भएको छ। नेपाल राष्ट्र तथ्याङ्क, विप्रेषण वृद्धिको तथ्याङ्क सही हो तर बढ्नुको कारण भने अमेरिकी डलरको मूल्य वृद्धि प्रमुख रहेको नेपाल राष्ट्र बैङ्कले नै उल्लेख गरेको छ। तर सरकारले वित्तीय अनुशासनको प्रभावकारिताका कारण विप्रेषण आय बढेको दावी गर्नु हास्यास्पद छ। दावी नम्बर 6, यातायात क्षेत्रको सिन्डिकेट अन्त्य भएको छ, भ्रममा रहनु उपयुक्त छैन। वर्तमान अवस्था, यातायात सिन्डिकेट अन्त्य भएको छैन। सरकारले पटक पटक सिन्डिकेटको म्याद सारिरहेको छ। सिन्डिकेट गर्ने अधिकांश यातायात समिति अझै कम्पनीमा दर्ता भएका छैनन्। दावी नम्बर 7, सन् 2018 को 10 महिनामै गत आर्थिक वर्षको पूरा अवधिकै हाराहारीमा पर्यटक नेपाल भित्रिएका छन्। यो संख्या गत सालको यही अवधिको तुलनामा 27% बढी हो। नेपाल पर्यटन तथ्याङ्क, नोभेम्बर 2018 10 लाख पर्यटक आएको सत्य हो तर हवाई मार्गबाट मात्रै नेपाल भित्रिएका पर्यटकको संख्या 12 लाख नागेको भनाइ गलत हो। जनतालाई मुलुकको वास्तविक अवस्थाको जानकारी गराउने र उनीहरूको समस्या सम्बोधन गर्ने भन्दा संसदमै गलत तथ्याङ्क पेश गर्ने प्रधानमन्त्री ओलीको दुस्साहस क्षमा योग्य छैन। झुटो विवरण पेश गरेर मुलुक समृद्धिको बाटोमा हिँड्यो भन्नु र सुन्निएर ज्यान मोटायो भन्नु उस्तै हो। यस्तो लज्जास्पद र हास्यास्पद काम स्वयं प्रधानमन्त्रीबाट हुन थालेपछि जनताले अब कसको विश्वास गर्ने, के को भर पर्ने? देशको कार्यकारी प्रमुखले नै संसदमा झुटको पुलिन्दा पेश गर्न थालेपछि जनताले कसको विश्वास गर्ने, कसका कुरा पत्याउने? प्रधानमन्त्री जस्तो व्यक्ति गैर जिम्मेवार बन्दा यसले मुलुकप्रतिकै हेराई कस्तो बन्ला? यो अहम प्रश्न बनेको छ। प्रधानमन्त्री ओलीले संसदमा झुटो विवरण मात्रै पेश गरेका छैनन्, हलुका विषयमा टिप्पणी गर्ने तर गम्भीर विषयमा चुइक्क नबोलेर आफ्नो ल्याकत पनि देखाएका छन्। रेल र पानी जहाजको टिकट काट्न तयारी गर्न भन्न भ्याउने प्रधानमन्त्रीले वाइट बडी घोटालाका विषयमा चुसम्म गरेका छैनन्। यसले अझै आशंका बढाएको छ वाइट बडीका विषयमा। युद्ध अधिवेशन सुरु भएपछि पहिलो पटक संसदलाई सम्बोधन गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले गलत तथ्याङ्क मात्रै पेश गरेनन्, रेल र पानी जहाजका विषयमा हलुका टिप्पणी पनि गर्न भ्याए। करिब 1 घण्टा बोलेका ओलीले जिम्मेवार रूपमा जवाब दिने भन्दा हावादारी तालमा फेरि पनि रेल र पानी जहाजको टिकट काट्न तयार रहन आग्रह गरे। पछिल्लो समय प्रधानमन्त्री ओलीले पुस 16 पानी जहाज ल्याउँछु भन्दै हावादारी कुरा गरेको भनेर आलोचना भइरहेका बेला फेरि पनि उनले टिकट काट्नका लागि तयार रहन अपिल गरे। आफूलाई धेरैले खिस्सी ट्युरी गरेको थाहा पाएका उनले धेर नजिस्काउन र टिकट काट्न तयार रहन आग्रह गरे। ओलीले भने, कुनै समय पानी जहाजको कुरा गर्दा कागजका डुङ्गा फ्याँकियो, रेलको चर्चा गर्दा रित्ता बाल्टिन लाइनमा राखी कुरा काटियो, तर अब कुरा काट्नेको दिन सकिँदैछ, रेल र पानी जहाजको टिकट काउन्टर चाँडै खुल्दैछ। मैले स्मरण गरिरहेको छु, कुनै समय पानी जहाजको कुरा गर्दा कागजका डुङ्गा फ्याँकियो, रेलको चर्चा गर्दा रित्ता बाल्टिन लाइनमा राखी कुरा काटियो, कहिले गुडिया रेल लिएर खेलाइयो। अहिले पनि सुनेको छु जहाजको टिकट काटौँ भनेको काउन्टर खै, हिजो नपत्याउनेहरू समेत आज अब त हुन्छ भन्ने विश्वास भएछ र कमसेकम टिकट काट्ने ठाउँ खोज्न थाल्नुभयो। रेल र पानी जहाजका विषयमा हलुका टिप्पणी गर्न भ्याएका प्रधानमन्त्री ओलीले वाइट बडी खरिदमा भएको अर्बौँ घोटालाबारे भने चुइक्क बोलेनन्।
धेरै अपेक्षा गरेको विषयमा उनले मुख नखोल्नुलाई रहस्यमय मानिएको छ। सर्वत्र चर्चाको विषय बनेको वाइड बडी खरिदको अनियमितता बारे प्रधानमन्त्री ओलीले सुसम्म नगरेपछि विमान खरिदमा भएको भ्रष्टाचारमा उच्च राजनीतिक तहसम्म संलग्न रहेको आशंका बढेको छ। संसदमा आएर हलुका विषयमा टिप्पणी गर्ने र विपक्षीका साना कुराको जवाफ दिन भ्याउने प्रधानमन्त्रीले यो बारे नबोल्नुलाई धेरैले रहस्यमय ठानेका छन्। खास गरी उनी सरकारले नै गठन गरेको न्यायिक जाँचबुझ आयोगलाई देखाएर पन्छिन खोजेको देखिन्छ। संसदीय समितिले नै भ्रष्टाचार भयो भनेर निष्कर्ष निकालेपछि सरकारी समिति आवश्यक थिएन भनेर विरोध भइरहँदा यो विषयमा प्रधानमन्त्री किन बोलेनन्? संसद भन्दा सरकार माथि रहेको देखाउन वा दोषीलाई उन्मुक्ति दिन यसो गरिएको हो? यो प्रश्न उठिरहँदा उनी नबोल्नुलाई सामान्य अर्थमा मात्रै हेर्न सकिन्न। प्रधानमन्त्रीको मौनता र शाहीकालमा जस्तो सरकारी जाँचबुझ आयोग गठनले यसमा उच्च तहकै संलग्नता रहेको कतिपयको आशंका छ। विगतमा यस्ता समिति बनाएर दोषी उम्काउने काम भएकाले धेरै यस विषयमा सशङ्कित थिए। तर प्रधानमन्त्रीले यो शङ्का निवारण गर्ने भन्दा चुइँक नबोलेर शङ्का थप्ने काम गरेका छन्। वाइड बडी प्रकरणमा लहरो तान्दा पहरो गज्रन सक्ने भएकाले पनि शीर्ष नेताहरू मौन रहेको टिप्पणी गर्न थालिएको छ। यसबारे नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेसम्म केही बोलेका छैनन्। त्यस्तै वाइड बडी प्रकरणमा नेकपाका शीर्ष नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम मात्र होइन प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पनि चुप छन्। यी सबै घटनाक्रम हेर्दा यो काण्ड रहस्यमय बनेको छ। यद्यपि सोमबार संसदको सार्वजनिक लेखा समितिले छानबिन र कारवाहीका लागि अख्तियारमा प्रतिवेदन पठाएको छ। छानबिन उपसमितिले 4,35,56,00,000 रुपियाँ घोटाला भएको ठहर गरेको थियो, जसमा पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित 6 जनालाई मुख्य दोषी देखाइएको छ। तर सरकारको भूमिका हेर्दा यो 33.5 किलो सुन काण्ड जस्तो होला कि भन्ने आशंका बढ्न थालेको छ। हो, प्रधानमन्त्रीबाट वाइड बडीका विषयमा उठेका यस्ता अनेकन प्रश्नको जवाफ धेरैले आश गरेका थिए। संसदीय समितिको छानबिनका विषयमा सरकारको धारणा के छ, नयाँ सरकारी समितिको जरुरी किन पर्यो लगायतका प्रश्नको जवाफ उनले दिएनन्। प्रधानमन्त्री आफैले नबोलेपछि विपक्षी दलका सांसदहरूले यी प्रश्न गर्ने तयारी गरेका थिए। तर सभामुख कृष्ण बहादुर महराले विपक्षी दलका सांसदलाई प्रश्न समेत सोध्न दिएनन्। प्रधानमन्त्रीकै सेटिङ अनुसार प्रश्न सोध्न नदिएपछि विपक्षी दलका नेता आक्रोशित बनेका छन्। काम गर्न नसक्ने र अरूलाई गाली गरेर बस्ने सरकारले विपक्षीको मुख समेत थुन्न खोजेको उनीहरूको आरोप छ। संसदमा रेल र पानी जहाजका विषयमा ठट्यौली गर्न भ्याएका प्रधानमन्त्रीले वाइड बडी घोटालाका विषयमा कुनै जवाफ नदिएपछि विपक्षी दलका सांसदहरू आक्रोशित बनेका छन्। उनीहरूले प्रधानमन्त्रीलाई यस विषयमा प्रश्न सोध्ने तयारी गरेका थिए, तर सभामुख कृष्ण बहादुर महराले विपक्षी दलका सांसदलाई बोल्ने मौका समेत दिएनन्। प्रश्नसँग डराइरहेका प्रधानमन्त्री ओलीलाई सभामुख महराबाट राम्रै साथ मिलेपछि विपक्षी दलका सांसदहरूले उठेर विरोध गरे। यति गर्दा पनि प्रधानमन्त्रीलाई प्रश्न सोध्ने अवसरबाट वञ्चित गरिएपछि उनीहरूले संसदमै नाराबाजी गरेका थिए। प्रमुख प्रतिपक्षीले रोस्टम घेराउ गर्दा पनि सभामुख महराले भने बैठकको काम कारवाही अघि बढाएका थिए। सभामुख र प्रधानमन्त्रीको क्रियाकलापबाट आक्रोशित बनेका उनीहरूले प्रतिपक्षीको मुख थुनेको भन्दै विरोध जनाए। प्रधानमन्त्रीलाई प्रश्न सोध्न नदिएपछि प्रतिपक्षीय दलका सांसद गगन थापाले सभामुख नै एकपक्षीय भएको जिकिर गरे। आफू काम गर्न नसक्ने र प्रश्नसँग पनि डराउने प्रधानमन्त्रीको नियत ठिक नभएको सांसद थापाले टिप्पणी गरे। सांसद थापाले प्रधानमन्त्री ओलीलाई सदनमा सम्बोधन गर्न दिने तर विपक्षीलाई प्रश्न गर्न नदिने सभामुख कृष्णबहादुर महराको एकपक्षीय व्यवहार नसचिएसम्म सदनको कारवाही अघि बढ्न नदिने
चेतावनी दिएका छन्। संसदले गरेको निर्णयलाई म मान्छु, यसलाई म मद्दत गर्छु भन्नुपर्ने बेलामा अत्तालिएर संसदको उपसमितिलाई गाली गलौज गर्दै आफूले शाही आयोग जस्तो गरिकन जाँचबुझ आयोग बनाउने कुराले प्रधानमन्त्री अत्तालिनु भएको देखाउँछ यसले, प्रधानमन्त्रीले संसदको मर्यादा नराखेको देखाउँछ यसले, र प्रधानमन्त्री संसदबाट भाग्न खोज्नुभएको यसले देखाउँछ। मलाई के विश्वास छ भने यी सबै कुरालाई बुझेर अझै जिम्मेवार भएर लेखा समिति, संसदको लेखा समिति, सम्मानित समितिले आफ्नो गर्नुपर्ने काम गर्छ भन्ने कुराको आज यो बिन्दुमा चाहिँ त्यो विश्वास व्यक्त गर्न चाहन्छु। काङ्ग्रेसका सांसदले मात्र होइन, नयाँ शक्ति पार्टीका सांसद बाबुराम भट्टराईले पनि सभामुख महराले प्रश्न गर्न नदिएको भन्दै आपत्ति जनाए। सांसद भट्टराईले सदनमा प्रश्न गर्ने दिने वा नदिने भन्ने अधिकार सभामुखलाई भए पनि लोकतान्त्रिक पद्धति अनुसार सदनमा खुल्ला बहस हुनुपर्ने तर्क गरेका छन्। आखिर प्रतिनिधि सभा भनेको जनताको सबभन्दा उच्च निर्वाचित निकाय हो, त्यसले यसमा जनताका, देशका, सरकारका विषयमा सत्ता पक्षले आफ्नो कुरा राख्ने र प्रतिपक्षले प्रश्न सोध्ने र आलोचना गर्ने अधिकार हुनुपर्छ। त्यसैले सभामुखले अलिकति उदारतापूर्वक विचारहरू राख्ने, प्रश्न सोध्ने ठाउँ दिनुभएको भए हुन्छ। विपक्षी दलका सांसदले मात्रै होइन, सत्तारूढ दलकै सांसदहरूले पनि सभामुख र प्रधानमन्त्रीको शैलीप्रति आपत्ति जनाए। प्रश्न समेत सोध्न नदिएको भन्दै उनीहरूको असन्तुष्टि थियो। सत्तारूढ दल नेकपाका वरिष्ठ नेता तथा सांसद झलनाथ खनालले सदनभित्र प्रधानमन्त्रीलाई प्रश्न सोध्न नदिनु गलत भएको टिप्पणी गरे। उनले सदनमा मुख्य भूमिका प्रतिपक्षीकै हुने भन्दै प्रतिपक्षीको भावनालाई सम्मान गर्नुपर्ने तर्क गरे। संसदमा विधि छन्, विधि सबैले पालना गर्नुपर्छ, विधि पालनाका आधारमा संसदमा सबैले आफ्नो धरना राख्न पाउनुपर्छ। संसद त प्रतिपक्षको हुँदै हो, संसदलाई म प्रतिपक्षको भन्छु, हिजो हामी प्रतिपक्षमा बस्दा पनि त्यसै भन्थ्यौँ, अहिले पनि भन्छु संसद प्रतिपक्षको हो, प्रतिपक्षले संसदलाई गति दिन सक्नुपर्छ। संसदीय पद्धतिमा विपक्षी दलले जहिले जनताका एजेन्डा बोक्ने विश्वास गरिन्छ, तर यही विपक्षी दललाई बोल्न रोक लगाएपछि जनताको समस्या र एजेन्डा सरकारले कसरी थाहा पाउँछ, वा सरकारले जनताका एजेन्डा सुन्नै नचाहेको हो? झुटो प्रगति विवरण पेश गरेर रमाउने, रेल र पानी जहाजको गफ दिन भ्याउने प्रधानमन्त्रीले विपक्षीको जवाफ दिन किन भ्याउँदैनन्, वा यो आवश्यक नै छैन भन्ने ठानिएको हो? होइन भने किन प्रश्नसँग प्रधानमन्त्री यति धेरै त्रसित छन्? जनता जान्न चाहन्छन्। प्रधानमन्त्री देशको घरमुली हो, उसले हरेक देशवासीको समस्या सुन्नुपर्छ र उनीहरूको समस्या सम्बोधन गर्नुपर्छ। तर हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली विपक्षीको मुख थुन्ने, हलुका टिप्पणी र अरूको आलोचना गर्नमा समय बिताउने काम गरिरहेका छन्। यति मात्रै होइन, गलत तथ्याङ्क पेश गरेर नागरिकलाई भ्रमित पार्ने काम समेत उनले गरिरहेका छन्। अरबौँ भ्रष्टाचार भएको विषयमा चुइक्क नबोल्ने र संसदमै झुटो विवरण पेश गरेर प्रगति देखाउन खोज्ने प्रधानमन्त्रीको नियतमाथि गम्भीर प्रश्न उब्जिएको छ। मुख्य जिम्मेवार व्यक्ति नै यति गैर जिम्मेवार बनेपछि उनका विषयमा प्रश्न उठ्नु अस्वाभाविक होइन। यसले सरकारको विश्वसनीयता त स्खलित हुन्छ नै, मुलुकप्रति हेर्ने दृष्टिकोण पनि गलत बन्न सक्छ। हवस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।